प्रसिद्ध धार्मिक स्थल पाथिभरा जाने केबलकारको शिलान्यास गरिएको छ केवलकार, केवलकार निर्माणपछि यात्रुहरूलाई पनि सहज हुने तथा पर्यटनमा समेत टेवा पुग्ने विश्वास गरिएको छ शुक्रबार नै गर्ने भनिएको केबलकारको शिलान्यास विवाद भएपछि केही बेर रोकिएको थियो विवाद भएपछि सुरक्षाकर्मीले यसका भेटरको चाबी लिएका थिए निर्माण पक्षले सुरक्षाकर्मीसँग चाबी माग गर्दै विवाद गरेपछि आन्दोलनरत पक्ष आक्रोशित बनेको थियो त्यसपछि दुवै पक्षबीच ढुङ्गा हानाहान समेत भएको थियो पाथीभरा दर्शन केवलकार प्रालीले पाथीभरामा जाने केवलकार निर्माण गर्ने अनुमति पाएको छ सो कम्पनी निजी क्षेत्रका व्यवसायी चन्द्र ढकाल नेतृत्वको आइएमए ग्रुपको हो दुई हजार पचहत्तर साल पुस सोह्र गते बसेको मन्त्री परिषदको बैठकले ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा जाने केवलकार निर्माणका लागि वन क्षेत्रको जग्गा दिने निर्णय गरेको थियो दुई वर्षसम्म पनि निर्माण कार्य नगरे स्वतः रद्द हुने सम्झौता पनि उसै समय भयो थियो तर सम्झौता भएको लामो समयसम्म पनि व्यवसायी ढकालले उक्त क्षेत्र ओगटेर राखेको भन्दै त्यहाँका स्थानीयले विरोध गर्दै आएका छन् पाथीभराको तल्लो फेदी काफ्ले पार्टीबाट मन्दिरसम्म दुई दशमलव सात चार किलोमिटर दूरीमा केवलकार बन्नेछ केवलकार निर्माणका लागि दुई अर्ब पचपन्न करोड लागत अनुमान गरिएको छ स्थानीयले भने केबलकार निर्माण गर्दा किरात समुदायको देवता मुकुमलुङ मुन्धुमी ओझेलमा पर्ने भन्दै विरोध गर्दै आएका हुन् पदयात्रा गर्दै जाँदा मुकुमलुङ मुन्धुमीको दर्शन पश्चात पाथीभराको दर्शन गर्ने गरिन्छ केबलकार निर्माण हुँदा जैविक विविधता मौलिकता र प्राकृतिक सौन्दर्यमा असर पुग्ने भन्दै उनीहरूले केवलकार निर्माण असहमति जनाउँदै आएका छन् पाथिवरा मन्दिरमा जाने केवल कार निर्माण गरिनुहुन्न भनेर लामो समयदेखि पहिचान पक्षधरहरू आन्दोलन गर्दै आएका छन् ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला काठमाडौँ